दर्शक सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित अनुहार र निकासका युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। विशेष गरी हिजोको दिनदेखि मात्र नभएर केही हप्तादेखि टप 100 बीबीसीमा परेका सपनाहरूका मगर र विनयजङ बीचको विवादले चरम उत्कर्षमा पुगेर अहिले चाहिँ प्रहरी हिरासतसम्मको यात्रा तय भइसकेको छ। विशेष गरी यो घटनालाई चाहिँ उहाँले नजिकबाट निहालिराख्नु भएको छ र भर्खरै टेकु परिसर पुगेर पनि आउनु भएको छ। विशेष गरी के रहेछ र के बुझ्नु भन्ने कुरामा हामी सानो कुरा गर्न गएको छौँ। किनजी स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुन्छ? ठिक छु। टेकु पुगेर आउनुभयो, के बुझ्नु? ठ्याक्कै मैले ओपनिङमा भनि नै हालेँ होइन। टेकु दुईचोटि गए, एकचोटि आफ्नो काम विशेषले, एकचोटि विनयजङ बस्नेतजीको सवालमा पुगे र त्यसपछि यता सिडिओ अफिस हुँदै जिल्ला सरकारी वकिलको कार्यालयमा पनि पुगेर आइयो। मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, म मात्रै थिइनँ र मैले बिहान पनि केही निवेदन गरेको छु र हिजो बेलुका पनि बोलेको छु। सवाल के हो भने अहिले अभद्र व्यवहारको मुद्दामा विनयजङ बस्नेतजीलाई टेकुमा राखिएको छ। बिहान गइयो, बिहानै म पुगेको थिएँ साथीहरू सहित। अनि त्यसपछि विनयजीसँग भेटियो, मुस्किलले भेटियो। ओहो हो, उहाँको अनुहार त निबुवा निचोरे जस्तो पहिलो फुङ्ग उडेको, एकदम ओर्तालु खङ्ग्रङै सुकेको अवस्था, नौनारी पनि गल्यो होला उहाँको। र एक हिसाबले भन्नुपर्दा आफ्नो उमेरभन्दा 10 वर्ष बुढो जस्तो देखिनु भयो। कपाल पनि चिङ्रिङ्ग, आँखा रातभरि रोए जस्तो, सुन्निए जस्तो, पटक्कै फ्रेस हुनुहुन्न थियो, एकदम आत्तिए जस्तो, आत्मविश्वास गुमाए जस्तो अवस्थामा देखिनु भएको थियो। र अनि त्यसपछि सामान्य कुराकानीमा सन्चो सुविस्ता, क्षमा कुशल सोध्ने त हाम्रो चलनै हो। त्यो सोधिसकेपछि अनि उहाँले निन्द्रा त्यति नलाएको र खाना नरुचेको कुरा गर्नुभयो। मैले भने हरेस पनि नखानुस्, सरेस पनि नखानुस् विनयजी, तपाईले गल्ती गर्नुभएको छ भने त्यसमा पश्चाताप गर्नुहोस् र गल्ती गरेको मान्छेले सजाय भोग्छ भने तपाईँको पक्षमा हामी बोल्दैनौँ अथवा तपाईँको विपक्षमा पनि बोल्ने होइन, तर हामी सत्य न्याय इन्साफको पक्षमा बोल्छौँ। र तपाईँले जुन कमजोरी गर्नुभएको छ आत्मालोचना गरेर मिल्नुको विकल्प छैन भनेपछि उहाँलाई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइएको रहेछ, जसको म्याक्सिमम सजाय भनेको फेरि पनि म भनौँ 4 दिनदेखि 25 दिनसम्म हो। त्यसपछि उहाँले अर्को कुरा के भन्नुभयो भने म त एकदम नसामा चुर थिएँ, रिहेबिलिटेसन सेन्टरबाट भर्खरै निस्किएको थिएँ, तनावमा थिएँ, अनि अलि रक्सी खाइयो र त्यो जोसमा होस गुमाएर मैले बेहोसमा बोलेका कुराहरूमा कुनै अथेन्टिसिटी छैन। मैले के बोली मलाई नि थाहा छैन भनेर उहाँले भन्नुभयो। हिजो चाहिँ अनि उहाँहरू नेपालगञ्ज जाने तयारी गर्दा गर्दै अब यहाँ त भाग्दा भाग्दै फुटुटुटु भाग्दा भाग्दै पक्राउ परे जस्तो बनाइयो समाचार। तर भाग्दा भाग्दै होइन, बालाजुबाट 5:30 बजे नेपालगञ्ज जाने तयारी गर्दाखेरि उहाँलाई गोङ्गबुबाट पक्राउ गरिएको रहेछ र रातभरि निदाउन सक्नु भएन छ। उडुस र उपियालले पनि उपद्रै गर्थे, त्यो ठाउँै त्यस्तो हो। पिएलपाल झेलझाल ठिलठाल भएछ कि भएन सर? अब त्यस्तो भएन, यातनाको कुरो त हुँदैन। 3rd डिग्री भनेर त ठुला ठुला अपराधीहरूलाई सीसी क्यामेराको पहुँच नभएको ठाउँमा लगेर ढन्डासो खुस्काउने गरी बयान दिएनन् भने त्यसरी गर्छन्। त्यो पनि ह्युमन राइटको बर्खिलाप हुन्छ भनेर अहिले असाध्यै कम भएको छ। त्यस कारणले गर्दाखेरि मानसिक रूपमा धेरै टर्चर। हिजो त उहाँले अब सुल्टो होइन उल्टो लुगा लगाएको, जुत्ता पनि एउटा जुत्ता उल्टो, दुईटै जुत्ता उल्टो परेछ उहाँको। त्यस्तो खालको अवस्थामा कता कताबाट उहाँ उल्टो भन्नाले दाहिने लाउने देब्रे, दाहिने लाउने देब्रे, देब्रे लाउने दाहिने, मोजा पनि एउटामा छ, एउटा खुट्टामा, अर्को खुट्टामा छैन, जसरी बेहोसीमा पक्राउ पर्नु भएको थियो अरे पुलिसले हामीलाई भन्यो। र त्यसो भने हिजो पनि नसामा धुत भएकै अवस्थामा अनि त्यहाँबाट चाहिँ सपना नानु आउनुहुन्छ कि भनेर धेरै साथीहरूले बाटो हेरे, उहाँ खै जानु हो कि भएन अथवा कुन बाटोबाट जानुभयो यो थाहा छैन। उहाँको फेरि मिडियालाई दर्शन भेट दुर्लभ छ सपना नानुको। तपाईँको त अनि दायाँ बायाँ ल्याप्चे पनि लगाइरहेको देखिन्छ, के हो खासमा? यो त मेरो आफ्नो व्यक्तिगत कामको लागि हो, कतै साँची प्रमाण होइन होइन त्यसरी होइन। अब यदि आवश्यक पर्यो भने बसौँला नि, राम्रो कामको निम्ति त साँची बस्न पनि तयार छौँ। र त्यहाँबाट सिधै सिडिओ अफिस ल्याइयो। सिडिओ अफिस पछि सिडिओ अफिस नलगेर त्यहाँ ठ्याक्कै जिल्ला सरकारी वकिलको कार्यालयमा लगियो। त्यहाँ बुझ्दा चाहिँ उहाँलाई अहिले एउटा मुद्दा पेश गरिएको छ। मुद्दाको विषयमा पनि राम्रोसँग कुरा गरिएको छैन। जस्तै म तपाईँसँग यो कुरामा फेरि पछि जोडिन्छु। तपाईँ पनि एउटा अभद्र व्यवहारमा होइन, नरबाडेको विषयमा अभद्र व्यवहारमै मुद्दा चलाइएको थियो। त्यो प्रक्रिया चाहिँ के हुन्छ? उहाँ छुट्ने चान्स के हुन्छ? प्रक्रिया के हुन्छ भने मैले बिहानै भनेको थिएँ, केही साथीहरू अतिरिक्त आशावादी देखिनु भएको थियो। मैले भनेको थिएँ ए बाबा म त चाहन्छु मुद्दा नचलोस् र तुरन्तै उहाँ छुट्नुहोस्।
जस्तो वादी र प्रतिवादी हुन्छ नि, अर्को पक्षले जब तपाईँलाई मुद्दा दिएको छ भने त्यो पक्षले तपाईँलाई कि त उसले गएर भन्नु पर्यो हामी यो मुद्दा चलाउन चाहँदैनौँ भनेर, याद गर्नु होला है मैले भनेको कुरा ख्याल गर्नुहोस्, या त अर्को पक्ष प्रतिवादी गएर होइन हामी अब मुद्दा चलाउन चाहँदैनौँ मेलमिलाप गर्न चाहन्छु भन्नु पर्यो, किनभने 24 घण्टासम्म पक्राउ कुर्सी जारी गरिएको हुन्छ, 24 घण्टाबाट 25 घण्टा राख्न पाइँदैन हिरासतमा, न्यायिक हिरासतमा, त्यो म्याद थप गर्न लगिन्छ त्यसपछि। अनि उसले के भन्छ भने मुद्दाको अनुसन्धानको निम्ति थप राखियो भन्छ, के सपना नानुको तर्फबाट छोडिदिनु हामी मुद्दा चलाउन चाहँदैनौँ भन्ने म्यासेज गएको हो र आजै छुट्न, त्यो त होइन होला, उहाँहरू त झन् कडा मुद्दाका साथ प्रस्तुत हुने छाडकाट देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ आज मलाई लाग्छ 4 दिन घटीमा पनि अथवा 2 दिन पनि हुन सक्छ, 4 दिन मेरो अनुमान 4 दिन उहाँलाई म्याद थपिएको छ र 4 दिनभित्र पुलिसले अब भरेदेखि बयान सुरु गर्छ, भरे वा भोलिदेखि, र उसले बयान सुरु गरेर अब उहाँले के भन्नुहुन्छ त्यो बयानको आधारमा र सपनाजीलाई पनि बोलाएर वा टेलिफोनमा बयान लिइन्छ र त्यो बयानको आधारमा मुद्दा दर्ता गर्छ र यो अभद्र व्यवहार भनेको चाहिँ सिडिओले धरौटी खोल्न सक्छ। एउटा कुरो चाहिँ के छ भने धरौटी 100% खोल्छ भन्ने जरुरी छैन है। म चाहन्छु आदरणीय सिडिओ साहब चाँडो भन्दा चाँडो धरौटी खोलिदिनुहोस् र समझदारी बनाइदिनुहोस्, दुवै पक्षलाई मिलाइदिनुहोस्, तपाईँको हातमा छ, तपाईँको हातमा तपाईँ दण्डाधिकारी पनि हो, तर कहिलेकाहीँ 5% केसमा चाहिँ सिडिओले धरौटी नखोल्न सक्छ। धरौटी खोलेन भने के हुन्छ, 6 महिनासम्म जेल हुन्छ। म एउटा कुरा बताइदिउँ, केही प्रिय युट्युबर मित्र भाइहरू जो अलिकति अलिक जवानीको जोशमा म माथि हातपाई गर्नुभयो, मैले कडा कडा मुद्दा लगाइन, मैले चाहेको भए वकिल महोदयहरूले भन्नुभएको थियो 3-4वटा मुद्दा तपाईँले एकैचोटि लगाउन सक्नुहुन्छ, जस्तो कुटपिटको लगाउन सक्नुहुन्छ, त्यहाँ त अपहरण पनि हामीले गरेका हौं भन्ने शब्द प्रयोग भएको थियो, यी आदि तपाईँले मुद्दा लगाइदिन सक्नुहुन्छ, लगाइदिनुहोस्, 1-2 वर्ष ठेगान लगाइदिनुहोस् भन्नुभएको थियो। मैले पनि उनीहरूलाई अभद्र व्यवहारमा चलाएको हुँ, खास अरू कुनै कुरामा थिएन। मलाई सिडिओ साहबले के भन्नुभयो त्यतिखेर भने बोलाएर, ए पुण्यजी तपाईँ यार कस्तो कोमल फूल जस्तो हृदय भएको मान्छे, कति सहनशील, तपाईँ बुद्ध हो भन्नुभयो। म त छक्क परे, यार तपाईँलाई त्यस्तो हातपाई गरेको छ, लछार पछार गरेको छ, तपाईँले यति सानो मसिनो मुद्दा पेश गर्ने भन्नुभयो। होइन ठिकै छ, अब मुद्दा सुद्धा जे भयो नि छोडिदिनुहोस् भने उहाँले के भन्नुभयो भने तपाईँको ठाउँमा म भइदिए भए म थुप्रो मुद्दा लगाइदिन्थे भन्नुभयो। अनि मैले त्यतिखेर के भनेको थिएँ भने उहाँले भन्नुभएको कुरा म तपाईँलाई भन्छु, अभद्र व्यवहार रहेछ, यसो गरौँ त केटाहरूलाई 6 महिना पठाइदिउँ न, सिक्छन् बस्छन्, म धरौटी खोल्दिनँ भन्नुभएको थियो। उहाँले धरौटी खोल्दिनँ भन्नुभएको थियो। अन्तिम दिन पनि केटाहरू जब छुट्टी भए सिडिओ साहबले मलाई फोन गरेर होइन तपाईँ साँच्चै हो त धरौटी नै खोल्ने हो त खोलिदिउँ त भन्नुभयो। मैले चाहेको भए म चुप्प लागेको अथवा मोबाइल अफ गरेको भए सिडिओ साहबले धरौटी खोल्नुहुन्न थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँले मोबाइल मात्रै अफ गरिदिएको भए पनि म धरौटी खोल्दैन थिएँ, केटाहरू 6 महिना जान्थे, किनभने उहाँको चाहना नै नखोल्ने छ भन्ने हो। यस्तो नहोस् सिडिओ साहब, यो कुनै आतंकवादी पक्राउ परेको, देशद्रोही पक्राउ परेको, सारा दुनियाँ डुबेको केस पनि होइन। पिता र पुत्री भनेर हिजो त्यत्रो मनोरञ्जन गर्दै नाच्दै गाउँदै केपी बा भने जस्तो विनय बा भन्दै हिँडेको अवस्था हो सपना नानुले पनि। उता अब सुन्तला खाएको बदम छोडाएको, सुन्तला खाएको बदम छोडाएको टाइपको गीतमा छमछमी नाचेकै हो। र सपनालाई हाम्रो विनयजीले पनि खुट्टा ढोगेर मेरो छोरी प्राण प्यारी भनेकै हो, छोरी भनेर नाटकै हो, नौटङ्किनी हो टाइपले अहिले घट्टाको पट्टा चाहिँ भयो। अब यो कुरा मिडियामा सुनाउन कति उपयुक्त हुन्थ्यो मलाई थाहा छैन, तर मैले एउटा कुरो चाहिँ अब म पनि तित्राको मुखै बहिरी भनौँ, पेटमा कुरा नरहने मान्छे भनौँ, मैले पाएको सूचना अनुसार खबरदार त्यस्तो नगरौँ है, कसैलाई पनि पेलगाल जेलगाल ठेलठाल गर्न पाइँदैन भन्ने मेरो मान्यता हो। एकपछि अर्को मुद्दाको खात छ अरे, ल छुट्टा साहब यो सुने मैले, यो असत्य होस् म चाहन्छु, मलाई विशेष सूत्र जस्तै सरकार पक्षले विद्रोही पक्ष नै भनिएको छ, नेकपालाई गरेको जस्तो होइन, नेकपाको नेताहरूलाई विप्लव माओवादीका छुट्छन् तर गेटबाटै पक्राउ गर्छन्। होइन हिजो द्वन्द्वकालमा हामीले पनि भोगेको कुरा त्यही हो नि त सर। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु साइबर क्राइम होला, गाली गलौज होला, के होला, तर मुद्दा लगाउन त के भयो र सर, मैले तपाईँलाई ज्यान मार्ने उद्योगमा लगाइदिन सक्छु, प्रमाणित हुनु पर्यो नि, एभिडेन्स हुनु पर्यो। तर दुःख त पाएन त, दुःख पाइन्छ तर धेरै दुःख त हुँदैन। त्यसकारण विनयजीलाई यति अहिले आतुरी छ, वास्तवमा भन्ने हो भने यो हिरासत भन्ने अति पट्यार लाग्दो ठाउँ हो।
फेरि उहाँ कुनै म जस्तो नरवाडेको केसमा पर्दाखेरि पोलिटिकल केस हो, मेरो त इज्जत बढेको थियो, त्यसकारण फेरि उहाँलाई एकदमै नर्भस हुनुहुन्छ। त्यसो भने जेल पर्नु भनेको चाहिँ इज्जत बढ्नु हो। होइन, उहाँको हकमा त्यस्तो नहोला कि, किनभने यो केस भनेको नितान्त इन्डिभिजुअल जस्तो देखिए पनि सामाजिक मुद्दामा यो रचना भएको जेल यात्रा हुन सक्छ। त्यसकारण जेलको अहिले म परिकल्पना गर्दिन, तर मैले बुझे अनुसार सपना नानुहरूको पक्षबाट चाहिँ जेलकै निम्ति तयारी गरौं भन्ने कुरा छ अरे। त्यसो नगरौं। म सपना नानुलाई भन्न चाहन्छु, तपाईको हिजो बुवा तुल्य, आज बुवा नमान्नुहोस् अथवा तपाईँ विनयजीले पनि छोरी नमान्नुहोस्, तपाईँहरूको अधिकारको कुरा हो। सिडिओ अफिसमा पनि आएर मैले विनयजीलाई भने तपाईँ कमजोरी गर्नुभएको छ भने त्यसको सजाय तपाईँले भोग्नुपर्छ अथवा आत्मालोचना गर्नुपर्छ। होइन दाइ, म समझदारी गर्न चाहन्छु, म आफ्नो जिन्दगी जिउन चाहन्छु। मैले उहाँको मूड बुझ्दा चाहिँ अब उहाँ त्यहाँबाट छुट्नु हो भने आफ्नो निजी जिन्दगीमा आनन्द छ, केही नगरिकन बरु संगीत सुनेर, अब काठमाडौँमा 2-4 रोपनी जग्गा भएकै मान्छे हो, धेरै गरिब मान्छे पनि होइन, आफ्नै दुनियाँमा मजाले हराएर हिँड्ने उहाँको चाहना छ। जस्तै पुणेजी केही मिडियामा होइन विनयजङसँगै उहाँका सँगै सहयात्री भनौँ न, कामसँगै काम गरे, पवित्र लामा पनि पक्राउ पर्यो भन्ने थियो, के रहेछ खास पवित्र? होइन, उसलाई पूजालाई हिजो राखेको रहेछ, मैले पाएको सूचना अनुसार। एक रात पवित्रजीलाई पनि राख्न खोजेको, तर उहाँले चाहिँ के भनौँ न, अब उहाँ नेपाली कांग्रेसको सदस्य पनि हुनुहुन्छ, पोलिटिकली पनि फोर्स गर्नु होला, के भयो होला। फेरि यस्तोमा के हुन्छ भने बयान लिने प्रक्रिया अनगिन्ती हुन्छ। आज त्यहाँ पनि पूजाजीलाई बोलाएर बयान लिएको छ। खास गरी पुलिसको ध्यान केमा छ अरे भने त्यो जुन अहिले विभिन्न स्रोतबाट जुन धन सम्पत्तिहरू आएको छ, पैसा आएको छ, त्यसको स्रोत के हो भनेर खोजिरहेको छ। टेलिफोन ट्यापिङ पनि भएको छ, कल डिटेल्स पनि हेरिएको छ, र खास गरी भन्ने हो भने जस्तो 2-3 लाख भन्दा माथिको रकममा ट्याक्सेसनको प्रक्रिया सुरु हुन्छ, त्यसको स्रोत खोलाउनु पर्ने हुन्छ। स्रोत नखोलिएको लाखौं लाख रकमको विषयमा चाहिँ राज्य अहिले अलिकति यो मनी लन्ड्रिङको प्रक्रियामा अलिक कठोर छ। त्यसकारण नीति नियमको आधारमा, ल एन्ड अर्डरको आधारमा त्यसको विषयमा छानबिन हुने हो कि भन्ने कुरा पनि आइरहेको छ। या त के हुन सक्छ भने शिकारी खुदिया शिकार हो गया, अनि अरूमा फसाउँछु भन्दा आफै फस्न पनि सक्छ। जस्तै तपाईँको विषयमा चाहिँ तपाईँले बुझे अनुसार पूजालाई चाहिँ एक रात राखेर हिरासतमा, न्यायिक हिरासतमा राखेर अब के छ अन्तिममा के बुझ्नु भएको छ र के हुन्छ? होइन, अब आज त अब उहाँहरूको पक्ष एकदम हतारिएको छ। स्वाभाविक हो, आजै विनयजीलाई छुटाउन आतुर हुनुहुन्थ्यो। अब उही चमत्कारै, सुन्नुहोस् है, चमत्कारै भएर सिडिओ साहबलाई बोधिसत्व प्राप्त भएर सिडिओ नै करुणा निदान निस्किएर अथवा सपनालाई पनि यस्तो लागेर कि होइन अब कति थुनाउने ठिकै छ, माफी आदि इत्यादिको प्रक्रियामा जाउँ भनेर यदि यो बोधिसत्व प्राप्त भएर अहिले 5 बजिसक्यो, अब त सम्भव छैन, तैपनि 6 बजीसम्म त्यो सिडिओ अफिस खोल्छ। अब आजको आजै गरेको भए कुनै चमत्कारै भएर 8औं आश्चर्य भएर विनयजी मानव छुट्नुभयो भने पनि 8औं आश्चर्य मान्नुहोस्, त्यो कुनै अपवाद हुँदैन। तर 99.9% म त छुटोस् भन्ने चाहन्ला, तपाईहरु पनि चाहना त्यो होला, किनभने काक्रो चोरलाई मुड्की शास्ति भन्छ। हुन त उहाँ चोर होइन, तैपनि उदाहरण दिएको। अब विनयजीको यहाँभन्दा के क्षति हुने भनेका थिए। अब उहाँको सामाजिक सञ्जालमा रेपुटेसन यस्तो हो, सामाजिक नेटवर्क छेद विच्छेद भयो, अब कसले सहयोग गर्ने, अब हिजोको अवस्थामा कसरी फर्किने, स्वास्थ्य स्थिति बिग्रियो, ब्लड प्रेसर बीपी हाई भयो, बीपी भने बीपी गइरहला होइन, ब्लड प्रेसर त्यो हाई भयो, उहाँलाई अनेक थरी टेन्सन छ। अब यता पनि इदम भ्रष्टम उदम भ्रष्टम लथालिङ्ग भएको छ। त्यस कारणले गर्दाखेरि सपना नानु, तपाईले पनि आफ्नो इमेज जोगाउन तपाईले धेरै राम्रो काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्। र या त बेवारिसे लास जलाउने विनयजी खुदलाई बेवारिसे लास बनाएर, जिउँदो लास बनाएर जलाउन खोज्ने कुतत्वहरूको पनि कमी छैन। तर म भन्न चाहन्छु, हिजो जे भयो नि सपना नानु, एउटा कुरा सम्झिनु त होला, तपाईको शरीर गिजोल्ने चेष्टा भयो होला, तपाईलाई ओछ्यानमा आमन्त्रण गर्ने कुकर्म पनि भयो होला, तपाईमाथि त्यस्तो खालको कुनै जघन्य अपराध त भइसकेको होइन नि त, प्रयत्न होला त्यो, अनि तपाईमाथि हातपाई कुटपिट पनि भयो होला। तर जे भए पनि 6 महिना अगाडिको त्यो सपना, जसको सपना ठूलो मान्छे बन्छु भन्ने थियो, +2 छिचोल्नु भएको थिएन, घरबार बिग्रिएको थियो, उहाँलाई पनि रिहाबिलिटेसन सेन्टर जानु परेको थियो। आज तपाईँ कहाँ पुग्नुभयो, कुन उचाइमा पुग्नुभयो, त्यसको पछाडि के विनयजङजीको ठूलो भूमिका छैन र? पक्कै छ। त्यो कुरा सम्झेर फर्की पटक फर्केटको सूत्रमा जानुस्। जस्तै त यो यसरी पनि बुझ्न सकियो, एउटा उसमा एउटा प्रोग्राममा तपाईमाथि पनि हातपाई गरेको थियो विनयजङजीले, तपाईले उहाँलाई माफ गरिदिनु भएको छ। एकदम हो, त्यही कुरो सम्झे भइगयो नि। त्यो कम्ती ठुलो हातपात उहाँले त सपनालाई गरेको पब्लिक मिडियामा त आएको छैन, त्यस कारणले गर्दाखेरि तपाईका त करोडौं वर्ष रहन्छ त्यो भिडियो, त्यो सधैँ रहन्छ।
त्यसकारण मैले त त्यतिखेर चाहेको भए कहिलेकाहीँ सोध्छु म भावुक भएर त्यो बेलामा उहाँलाई यसो कैदखानामा पठाएको भए यस्तो दिन त देख्नु पर्दैन थियो होला, आरामले जानुहुन्थ्यो, किताब लेख्नुहुन्थ्यो, किताब पढ्नुहुन्थ्यो। अब 1-8 वर्षपछि आउनुहुन्थ्यो त ठुलो कुरो थिएन। तर अहिले पनि म भन्छु विनयजङ बस्नेतले कसैको हत्या गरेको छैन, कसैको डाका डालेको छैन, कसैलाई जिउँदै खतम पारेको छैन, रेप गरेको छैन। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो मलाई आश्चर्य लागेको थियो सपना नानुले आजभन्दा करिब 1 महिना अगाडिको भिडियोमा के भन्नुभएको छ भने मेरो बाबा कहाँ हुनुहुन्छ, म चिन्तित छु, बाबाको स्वास्थ्यको विषयमा पनि चिन्ता छ। उहाँले 1 महिना अगाडि बाबा भन्नुभएको छ जबकि उहाँको पारिवारिक सूत्रबाट महिनौदेखि उहाँलाई शोषण गर्ने प्रयत्न भएको भन्ने कुरा आएको छ। यही कन्ट्रोभर्सी होइन त्यही त उसको परिवारले पनि भनेको छ, विनयजङजीले पनि हामीमाथि गुण लाउनु भएको छ कि त्यही भएर उहाँलाई हामीले वेट एन्ड सीमा राखेका थियौँ भनेर त उहाँ। अनि हिजो फेसबुक डिएक्टिभ गर्नुको रहस्य के हो? यद्यपि म कसैको पनि पक्ष वा विपक्षमा छैन, दुवै मिल्नुपर्छ, दुवै समझदारी गरेर अगाडि बढ्नुपर्छ, गाँड खोराको बुढी फराफर गरेर अगाडि बढ्नु हुँदैन। अब समझदारी गरेर अगाडि बढ्नुहोस्। आखिर यहाँ कुनै त्यस्तो जघन्य अपराधीको केस पनि होइन। म यति भनिसकेपछि अब विनयजङजी छुट्न साथ यदि छुट्नुभयो भने फेरि अर्को मुद्दामा लड्काएर सनासोले तानेर नथी लगाएर फेरि हिरासत वा जेलको यात्रा गराउने काम प्लिज नगरिदिनु होला। उहाँलाई सुध्रिने मौका समय र सन्दर्भका लागि विशेष धन्यवाद।